नमस्ते वेलकम टु माई युट्युब च्यानल आजको भिडियोमा म तपाईँहरूसम्म प्राविधिक शिक्षा तथा ता व्यवसाय तालिम परिषद सिटी सिटिभिटीले शैक्षिक सत्र दुई हजार अठहत्तर उनासीमा प्रमपत्र तह नर्सिङ पिसिएल नर्सिङ कार्यक्रमको चाहिँ वर्गित निशुल्क छात्रवृत्ति छनौटको लागि चाहिँ आवेदन फारम भर्ने सम्बन्धी चाहिँ एउटा अत्यन्तै जरुरी सूचना प्रकाशन गरेको छ उक्त सूचना लिएर उपस्थित भएको छु ओके साथीहरू म यस भिडियो मार्फत चाहिँ तपाईँहरूलाई आवेदन फारम भर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ त्यस्तै गरेर आवेदन फारम भर्दाखेरि आवश्यक कागजातहरू के के डकु डकुमेन्ट्सहरू के के आवश्यक पर्ने गर्छ त्यस्तै गरेर चाहिँ कुन कुन प्रदेशमा कति कति कोटामा रहेको छ सम्पूर्ण कुराहरूको जानकारी चाहिँ म यस भिडियो मार्फत दिने नै छु प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म होला साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नु होला जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ भिडियोलाई सुरु गर्नुभन्दा पहिले प्लिज मेरो यस भिडियोलाई चाहिँ एउटा लाइक गर्न नबुल्नु होला तपाईँहरूको एउटा लाइकले मलाई अन्य भिडियोहरू बनाउने हौसला मिल्नेछ ओके साथीहरू भिडियोतर्फ लाग प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको शैक्षिक सत्र दुई हजार अठहत्तर उनासीमा प्रमाणपत्र तह नर्सिङ कार्यक्रमको वर्गित नि शुल्क छात्रवृत्ति छनौटको लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्तै जरुरी सूचना सूचना प्रकाशित मिति दुई हजार अठहत्तर आठ महिना आठ गते रहेको छ मङ्सिर आठ गते सूचना प्रकाशन भएको छ प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद पनिकाबाट सञ्चालन गर्ने प्रमाणपत्र तह नर्सिङ कार्यक्रममा प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद स्तर निर्धारण महासङ्घको चलानी नम्बर बाह्र सत्र मिति दुई हजार अठहत्तर आठ सात गतिको पत्रअनुसार शैक्षिक सत्र दुई हजार अठहत्तर उनासीमा डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका दुई हजार चौरात्तर चौथो संशोधन बमोजिम परिषदबाट सञ्चालन सम्बन्धन स्वीकृत प्राप्त आङ्गिक साझेदारी तथा निजी शिक्षण संस्थाहरूमा निर्धारण गरिएको वर्गित नि शुल्क को छात्रवृद्धि कोटामा भर्नाका लागि तपसिल बमोजिन योग्यता पुगेका नेपाली नागरिकबाट दुई हजार अठहत्तर मङ्सिर अट्ठाइस गते मङ्गलबारभित्र हृदयपूर्वक आवेदन फारम माग गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ अघि यहाँ पनि दिएको रहेछ मङ्सिर अट्ठाइस गते मङ्गलबारसम्म चाहिँ रहेछ अन्तिम मिति चाहिँ ओके त्यस्तै गरेर न्यूनतम योग्यता पुगेका आवेदकले मुलुकभरिको कुनै एक प्रदेशमा मात्र आवेदन फारम भर्न पाइनेछ ल एउटा प्रदेशमा मात्रै पाइनेछ एकभन्दा बढी प्रदेशमा आवेदन फारम भरेको पाइएमा रद्द हुनेछ भनेको छ ओके तपसिल यहाँ दिएको छ वर्गीत निशुल्क छात्रवृत्ति सम्बन्धित जानकारी भनेर यहाँ यसरी दिएको छ ओके साथसाथै तपाईँहरूले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ यहाँ जानकारीहरू के के कुराहरू जानकारी दिएको छ त भन्दा छात्रवृत्तिको विवरण भनेको छ छा वर्गीकृति चा। निशुल्क रहेको छ बिस स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा एक भनेको छ चा। चालिस स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा तिन भनेको छ ओके त्यस्तै गरेर यहाँ शिक्षण संस्थाको थप सूची प्राप्त भएमा सोही बमोजिम वर्गीकृत निशुल्क छात्रवृत्तिको कोटाहरूको सङ्ख्या थप हुनेछ भनेको छ यहाँ कोटा दिएको चाहिँ साथीहरू कुन कुन प्रदेशमा कति कति भन्ने कुराहरू शैक्षिक कार्यक्रम चाहिँ प्रमाणपत्र तह नर्सिङ रहेको छ ओके प्रदेश भनेको चाहिँ प्रदेश नम्बर एक दुई बागमती गण्डकी लुम्बिनी गरेर जम्मा यहाँ दिएको छ ओके एकमा चाहिँ प्रदेश नम्बर एकमा अठारजना दुईमा प्रदेश नम्बर दुईमा तेइसजना बागमतीमा सन्ताउन्नजना गण्डकीमा नौजना र लुम्बिनीमा अठारजना गरेर जम्मा एक सय पच्चिसजना रहेको छ ओके साथीहरू यो कोटा यसरी दिएको छ ओके कि त्यस्तै गरेर साधारण समूह भनेको छ यहाँ हेर्नु साथीहरू नेपालको सरकारी वा सामुदायिक विद्यालयबाट प्रवेशिका परीक्षा एसई परिषदबाट सम्बन्धन प्राप्त सामुदायिक विद्यालयबाट प्राविधिक एसएलसी प्री डिप्लोमा परिषद तथा त्रिभुवन विश्वविद्यालयका आङ्गिक शिक्षण संस्थाबाट प्राविधिक एसएलसी परीक्षा वा सो सर उत्तीर्ण योग्यता पुगेको नेपाली नागरिकलाई लक्षित तथा साधारण साधारणसम्मका निर्देशिकामा उल्लेख भए बमोजिमको प्रतिशतलाई शत प्रतिशत कायम गरी वर्गीकृत नि छात्रवृत्ति प्रदान गरिनेछ साधारण समूहतर्फको कोटामा मात्र पन्ध्र प्रतिशत पुरुष परीक्षार्थीलाई प्रतिस्पर्धा गराइ योग्यता क्रम अनुसार छनौट गरिनेछ ओके त्यस्तै गरेर यहाँ अन्य कुराहरू पनि दिएको छ ओके तपाईँहरूले सम्पूर्ण कुराहरूलाई चाहिँ भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ त्यस्तै गरेर यहाँ आरक्षित गरिएको लक्षित वर्ग र आरक्षित प्रतिशत भनिएको छ यहाँ यसरी दिएको छ तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ ओके त्यस्तै गरेर अन्य कुराहरू यहाँ यसरी दिएको छ तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ ओके त्यस्तै गरेर अध्ययन गराइने शैक्षिक कार्यक्रम तथा आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ अध्ययन गराइने शैक्षिक कार्यक्रम चाहिँ प्रमाणपत्र तह नर्सिङ रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता ओके यसलाई चाहिँ तपाईँहरूले ध्यान दिएर होला अक्षराङ्कन पद्धति लागू हुनु पूर्वको हकमा र चाहिँ भन्दा पहिले मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित अंग्रेजी र विज्ञान विषय एसएलसी वा सोसरको परीक्षा कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण वा कुल प्राप्त अङ्क पैँतालिस प्रतिशत अङ्क प्राप्त वा एसएलसी उत्तीर्ण भए परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस प्रमोजु सञ्चालन सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसीको कुल पूर्णाङ्क क्रमशः अठसट्ठी पोइन्ट तिन तिन र छैसठी पोइन्ट छ सात प्रतिशत अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्ने छ भनेर चाहिँ यो एससिई भन्दा पहिलेकोलाई चाहिँ यो दिएको छ तपाईँहरूले भिडियोलाई रोकेर नै हेर्न सक्नुहुनेछ त्यस्तै गरेर अक्षराङ्कन गर पद्धति लागू भएपछिको हकमा भने चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एससीई परीक्षामा अनिवार्य गणित अङ्ग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड प्राप्त गरी ग्रेड पोइन्ट एभरेज जिपिए चाहिँ न्यूनतम दुई प्राप्त भने चाहिँ जिपिए चाहिँ न्यूनतम दुई हुनुपर्ने रहेछ र यो अनिवार्य गणित अङ्ग्रेजी र विज्ञान विषयमा चाहिँ सी ग्रेड चाहिँ प्राप्त गरेको हुनुपर्ने छ शैक्षिक योग्यता चाहिँ हो त्यस्तै गरेर अन्य कुराहरू यहाँ यसरी दिएको छ यो शैक्षिक सत्रको लागि एसिई वा ग्रेड वृद्धिको प्रावधान नभएको हुँदा तोकिएको कार्यक्रमको लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता ग्रेड पुगेका आवेदकले मात्र आवेदन फारम भर्न सक्नेछन् भनिएको छ ओके साथी त्यस्तै गरेर आवेदन फारम साथ पेस गर्नुपर्ने कागजात अनि डकुमेन्ट्सहरू के के आवश्यक पर्ने रहेछ ओके हेर्नुहोस् नेपाली नागरिक हो भनी प्रमाणित हुने नागरिकता वा नाबालिका वा जन्मदाता प्रमाणपत्रको प्रतिलिपि नागरिकता छैन भने जन्मदाताको प्रमाणपत्र सरकारी वा सामुदायिक विद्यालय परिषद र त्रिभुवन विश्वविद्यालयको आङ्गिक शिक्षण संस्था हो भनी क्रमशः सम्बन्धित जिल्लाको जिल्ला शिक्षा समन्वय इकाइ वा सम्बन्धित विद्यालय परिषद शिक्षालय र त्रिभुवन विश्वविद्यालयले प्रमाणित गरेको पत्रको प्रतिलिपि भनिन्छ यहाँ दलितको हकमा के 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 कुरा आवश्यक छ यो भिडियोलाई रोकेर हेर्नु होला त्यस्तै मधेसी र मुस्लिमको लागि के के कुरा आवश्यक पर्छ यहाँ दिएको छ हेर्नु हेर्नुहोला आदिवासी जनजातिको लागि यसरी दिएको छ पिछाडि दुर्गम क्षेत्रको लागि पनि के के कुरा चाहिन्छ चा। यहाँ दिएको छ के बेपत्ता पारिएका व्यक्तिको लागि के के कुरा आवश्यक भनेर रहेछ तपाईँहरूले भिडियोलाई रोकेर हेर्नु होला अपाङ्गको हकमा भनेको छ पूर्वकोमा यहाँको विपन्न वर्गको हकमा भनेको छ ओके त्यस्तै गरेर अर्को चाहिँ यहाँ स्पष्ट मुखाकृतदेखि नै हालसाले खिचेको पासपोर्ट साइज पैँतिस प्याँ बाई पैँतालिस एमएमको रङ्गिन फोटो भनिएको छ ओके कति प्रति भन्ने कुरा चाहिँ यहाँ खोलाएन न्यूनतम शैक्षिक योग्यता वा सो सरको शैक्षिक प्रणपत्र कक्षा आठको पालिका स्तरीय परीक्षाको लभ्दा पत्रको प्रतिलिपि भनेको छ ओके साथीहरू यहाँ अलिकति हाइलाइट पनि गरेको छ यो कक्षा आठको जिल्ला वा पालिकाबाट चाहिँ लिएको कक्षा आठको पनि लब्धाङ्क प्रतिलिपि आवश्यक पर्ने रहेछ ओके त्यस्तै गरेर अन्य कुराहरू यहाँ तपाईँहरूले होला भिडियोलाई रोकेर ओके त्यस्तै गरेर यहाँ आवेदन फारम भर्ने तथा बुझाउने सम्बन्धी विवरण भनेको छ भर्ना प्रक्रिया शुल्क चाहिँ कति रहेछ भन्दाखेरि छ सय रुपियाँ रहेछ है भर्ना शुल्क चाहिँ छ सय रुपियाँ रहेछ अनलाइनमा आवेदन फारम खुल्ला हुने मिति भने दुई हजार अठत्तर मङ्सिर बाह्र गतेबाट चाहिँ अनलाइनबाट पनि भर्न सकिने रहेछ त्यति बाह्र गतेबाट मात्रै खुल्ने रहेछ फारम बुझाउने अन्तिम मिति दुई हजार अठहत्तर मङ्सिर अट्ठाइस गते रहेको छ मङ्सिर अठाइस गते चाहिँ अन्तिम मिति रहेको छ ओके आवेदन फारम बुझाउने सम्बन्धी जानकारी भनेर चाहिँ यहाँ यसरी भनिएको छ ओके यसलाई पनि तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ के के कुरा यहाँ यसरी दिएको छ तपाईँहरूले हेर्न सक्नुहुनेछ त्यस्तै गरेर यदि तपाईँहरू अनलाइनबाट चाहिँ फारम भर्न जा आउनुहुन्छ भने चाहिँ यहाँ हेर्नु साथीहरू डाइरेक्ट अनलाइनबाट शुल्क जम्मा गरी फारम भर्ने तरिका भनेको छ यो फारम भर्ने तरिका पनि यहाँ यसरी सिकाएको छ तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ ओके भिडियोलाई पज गरेर चाहिँ हेर्न सक्नुहुनेछ चा, कस्तो तरिकाबाट चाहिँ हामीले भर्न सकिने रहेछ भन्ने कुराहरू यहाँबाट हेर्न सक्नुहुनेछ चा। ओके साथीहरू त्यस्तै गरेर यहाँ छनौट प्रक्रिया सम्बन्धी जानकारी भनेको छ ओके अब छनौट चाहिँ कसरी गर्ने रहेछ त छनौट प्रक्रिया चाहिँ के रहेको रहेछ त भन्ने कुराहरू यहाँ यसरी दिएको छ तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ ओके त्यस्तै गरेर यहाँ अन्य जानकारीहरू भने यसलाई जा। पनि तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ ओके साथीहरू यसरी नै प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदले चाहिँ प्रमाणपत्र तह नर्सिङ कार्यक्रमको चाहिँ वर्गित निशुल्क छात्रवृत्ति छनौटको लागि चाहिँ आवेदन फारम भर्ने सम्बन्धी सूचना प्रकाशन गरेको छ ओके साथीहरू आजको भिडियो यही रहेको छ जा। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला ओके थ्याङ्क यू फर वाचिङ माई भिडियो